सिआइकफको आजको नवीनतम बसाईमा एकजना अतिथि हुनुहुन्छ, उहाँलाई तपाईँ राम्रोसँग चिन्नुहुन्छ यदि उहाँलाई मैले स्क्रिनमा देखाइसकेँ भने। र उहाँ हुनुहुन्छ चर्चित गायिका मल्लिका कार्की। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मल्लिकाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। नेट एनटिभी टु हेरिरहनुभएका सम्पूर्ण मेरा श्रोताहरूलाई भन्नु नमस्ते। अरे हुनुहुन्छ, ठिकै छ। निकै चर्चामा आउनुभएको छ पछिल्लो समयमा। त्यति चर्चा नभनौँ, तर मेरो श्रोताहरूले एकदमै मन पराइदिनु भएको छ, मेरो दर्शकहरूले। त्यतिको चर्चा चाहिँ नभनौँ, कतिको चाहनुहुन्छ तपाईँ अझ योभन्दा? होइन, योभन्दा पनि मलाई चर्चा भन्दा पनि मलाई श्रोता, मेरो दर्शकहरूको माया चाहिन्छ। होइन, म अहिले जहाँ छु जे छु, मलाई मेरो अझै मेरो योभन्दा पनि राम्रो गीतहरू गाउने कोसिस गर्छु मेरो श्रोता, मेरो दर्शकको लागि। र चर्चा भन्दा पनि म शिखरमै पुगौँ भन्ने मेरो चाहिँ छैन, हेरौँ अब, कोसिस गर्छु। शिखर चाहिँ के हुन्छ? यो शिखर शिखर भन्छ नि मान्छे, कहाँनिर पुगेपछि त साँच्चै शिखरमै पुग्यो भन्ने थाहा हुन्छ। के हुन्छ, उसको मापदण्ड केही छ सङ्गीतमा? खै त्यो त मलाई पनि थाहा छैन। होइन, तर एकदमै चर्चाको शिखरमा भन्ने मान्छेहरूको भने हुन्छ नि, म एकदमै म शिखर छु, म एकदमै मलाई म एकदम चर्चित हुँ भन्ने। होइन, मलाई चाहिँ कस्तो लाग्छ भने अलिकति मेरो श्रोता, मेरो दर्शकहरूले अलिकति ओहो मल्लिका भन्दा त्यति चिनिँदै पुग्छ मलाई चाहिँ। अहिले त लगभग सबैले चिन्नुहुन्छ। हजुर, अझ पछिल्लो एल्बमबाट पनि। हजुर, कस्तो भइरहेछ एल्बम? ठिकै भइरहेछ, सिआरबिटी राम्रो भइरहेछ। निकै अलिकति चुलबुले टाइपको गीत छ, होइन, भनौँ न एउटा यङ जेनेरेसनहरूको लागि तयार पारेको जस्तो। हजुर, अलिकति पप पपै भन्नुपर्छ, होइन, पप टाइपको, अलिकति लुक लुक पनि मिक्स छ, एकदमै मन पराइदिनु भएको छ। अरू कस्तो कस्तो गीत छ? जस्तो एउटा गीतलाई मात्र प्रमोसन गरिरहनु भएको छ, सेन्टिमेन्टल पनि छ, एउटा डुएट छ मैले जुन दौलत राईसँग गएको छु, होइन, अनि सेन्टिमेन्टल, रोमान्टिक, सबै टाइपको गीतहरू छ, एकदमै मन पराइदिनु भएको छ सबै यसको मान्छेहरूले। हजुर, जस्तो यो गीत चाहिँ धेरै समय अगाडि रेकर्ड भएको गीत जस्तो लाग्छ मलाई। यति धेरै मान्छे लास्टमा लास्टमा आएर मैले रेकर्ड गरेको। कस्तो भयो भने आजभन्दा दुई वर्ष अगाडि चाहिँ एकदमै ऱ्यापहरू, होइन, रिमिक्सहरूले अनि दोहोरीहरू धेरै थियो, अनि यतिखेर ओहो आधुनिक गीत त चल्दैन, अलिकति पप टाइपको रिमिक्स टाइपको गर भन्नुभयो कि मेरो साथीहरूले पनि, मेरो अलिकति शुभचिन्तकहरूले पनि। अनि त्यही भएर बनाउन त अलिकति डान्सिङ प्याटर्नको भन्दा पनि अब चलिरहेछ, अहिले त सुगम सङ्गीत एकदमै आइरहेछ, होइन, मन पराइदिनु भएको छ, र मेरो गीतलाई पनि त्यत्तिकै माया गरिदिनु भएको छ। ढिला हुनु कारण चाहिँ के यसको? कस्तो भयो भने उपमा एल्बममा लास्टको लागि गाएँ, होइन, त्यो पछि उपमा एल्बममा लास्टको लागि गाइसकेपछि फिल्महरूमा पनि, अनि कलेक्सन एल्बममा अलिकति बोलाइदिनु भयो, होइन, नयाँ पुरानो सङ्गीतकारहरूले पत्याइदिनु भयो, अनि अलिकति कस्तो भने बजार पनि अलिकति माहौल हेरेर पनि मैले अलिकति ढिलै निकालेँ एल्बम। अब अहिले त लोड सेडिङ छ, गाह्रै छ अहिले चाहिँ। र पनि व्यस्त हुनुहुन्छ विभिन्न प्रोग्रामहरूमा तपाईँले? भइरहेछ, स्टेज प्रोग्रामहरू भइरहेछ, फिल्महरूमा, कलेक्सन एल्बममा गाइरहेछु। लास्टको लालीतिर फर्कौँ न एकैछिन। यो गीतले यति धेरै स्थापित गरायो तपाईँलाई, सोच्नु भएको थियो यो गीत रेकर्ड गर्दाखेरि? तर मलाई डमीको रूपमा गाउन बोलाउनु भयो, होइन, अनि मैले डमी गाउँदा चाहिँ ओहो मैले गाउन पाएँ कस्तो हुन्थ्यो, मैले त्यति डमी गाउँदै मैले सोचिसकेको थिएँ, तर त्यसको शब्द, त्यसको मेलोडी, होइन, त्यसको एरेन्जमेन्ट सबै राम्रो थियो, र यो गीत चाहिँ जसले गाए पनि हिट हुन्छ मैले त्यतिखेर मैले सोचिसकेको थिएँ। तपाईँले डमी बनाउँदा थाहा थियो यो साथमा उदित नारायण झा पनि हुनुहुन्छ भन्ने? उदित दाई र साधनाको लागि बनाएको गीत हो खास चाहिँ, अनि मेरो भोकल नै राख्नुभयो, होइन, अब दिदाईले मल्लिकाको उहाँको स्वर राम्रो छ, नेपाली गायिका पनि त कम छैन, किन साधनाको भोकल हाल्नुहुन्छ भन्नुभयो अरे। अनि त्यही अनुसार मेरो एल्बममा मेरो आफ्नै भोकल रह्यो र मन पराइदिनु भयो। जहाँ छु होला आजको लालीले छु। हजुर, पक्कै पनि। र त्यो निर्णय जब तपाईँले सुन्नुभयो नि कि तपाईँकै आवाज त्यहाँ राखिँदै, मलाई एसपी कोइराला सरले फोन गर्नुभयो, ओहो मल्लिकाजी तपाईँकै एल्बममा त तपाईँकै गीत रहने भयो, ल बधाई छ भनेर मलाई बेलुका 9:30 फोन गर्दाखेरि, अनि म त त्यो दिन त रातभरि सुत्न सकिनँ। हजुर, कहिलेकाहीँ यस्तै हुन्छ, नसोचेको सफलता यो अझ यो साङ्गीतिक क्षेत्रमा चाहिँ अझ बढी पाइन्छ कि जो मेहनत गर्दा गर्दै गर्दा गर्दै पनि कतिजना पछाडि परिरहनु भएको हुन्छ नि, कहिलेकाहीँ अचानक क्लिक भइन्छ, होइन, त्यस्तै भयो तपाईँको जीवनमा? त्यस्तै भयो, त्योभन्दा अगाडि त मैले माने फर्स्ट नेपाली तारामा पनि कम्पिटिसनमा भाग लिएकी थिएँ, होइन, अनि तिम्रो सुर मेरो गीत बागिना, अब सबै कम्पिटिसन प्रोग्रामबाट चाहिँ एकदमै हार खाएर, अनि आफ्नै एल्बम गरौँ पछि
एउटा आइडेन्टिटी पनि भन्छ होइन, मान्छेहरूले मन पराइ पराइदिनुहुन्छ, हुन त्यो अर्को ठाउँमा छ तर जे आफ्नो पहिचान हुन्छ एकल एल्बम लिएर आएपछि भनेर एल्बम गर्न जाँदाखेरि लाजकोलाली गाउने मौका पाएको मैले चाहिँ। के लाग्छ तपाईँलाई लाजकोलाली जति चर्चित भयो नि लाजकोलाली यदि तपाईँले नगाउनु भएको भए अहिलेको एल्बमसम्म आइपुग्ने त्यो बाटो बन्थ्यो कि भन्थेन के हुन्थ्यो? धेरै गाह्रो हुन्थ्यो। अहिले म जहाँ छु होइन, मलाई मल्लिका कार्की भनेर जति मेरो श्रोताहरूले मन पराइदिनु भएको छ, दर्शकहरूले मन पराइदिनु भएको छ, लाजकोलाली नगाइकन मैले मल्लिका एल्बमबाट मात्रै पनि यति साह्रो मैले चर्चा चाहिँ पाउने थिइनँ होला सायद। हजुर ठिकै छ, यतिखेर हामी दर्शकहरूलाई सम्भवतः लाजकोलाली नै राख्छौँ पहिला, त्यस पछाडि तपाईँको अहिलेको फर्स्ट एल्बमबाट पनि गीत राख्नेछौँ। यतिखेर तपाईँको आवाज थोरै सुन्छौँ अनि मात्र लाजकोलाली। लाजकोलाली पो तेर आई देउना, प्रीतको बिहान ओढी छै देउना, मोहनी मुस्कान लिपेर आउँदा, मायाको मुहान बोकी ल्याइदेउना। धन्यवाद छ, ठिकै छ, निकै व्यस्त हुनुहुन्छ, कार्यक्रममा गइरहनुहुन्छ त्यस कारणले पनि होला, तर पनि जति गाइदिनु भयो मिठो लाग्यो हामीलाई। दर्शकहरूलाई यतिखेर पहिलो म्युजिक भिडियो हामी राख्छौँ, त्यस पछाडि थप प्रसङ्गको साथमा आउनेछौँ। दर्शक महानुभावहरू चिया कफमा हुनुहुन्छ तपाईँहरू, मल्लिका कार्कीसँग रमाइलो कुराकानी भइरहेको छ। केही व्यक्तिगत प्रसङ्ग उठाउँछु, रुचिको कुरा, चिया पिउनुहुन्न रहेछ कारण? होइन, मैले बच्चादेखि नै मेरो घरमा पनि मम्मीले खाइसिन, अनि बच्चादेखि खै मलाई खुवाएन पनि, मैले खाइनँ होला, मलाई एकचोटि चाहिँ मलाई टेस्ट चाहिँ थाहा छ, यसको टेस्ट चाहिँ एकचोटि खानुभएको जम्मा किन साथीहरूले कर गर्दा? होइन होइन, मलाई त्यो पहिलादेखि नै नखाएर होला नि, त्यति खान मन लाग्दैन। चियाको साटो बिहान के लिनुहुन्छ? बिहान पानी नै खाने हो। आफूलाई कतिको मेन्टेन गर्नुहुन्छ? अहिले चाहिँ मेन्टेन गर्ने कोसिस गरिरहेको छु। पहिले नमोटाउँदै गर्नुपर्ने ठाउँमा मोटाइसकेपछि त अलिक गाह्रो होला होइन? मोटाउनु जति सजिलो हुन्छ घटाउनु त्यति गाह्रो हुँदो रहेछ होइन। अहिले चाहिँ बिहान मर्निङ वाक हिँडिरहेको छु, यताउति एक्सर्साइज पनि गर्छु। कतिको हुन्छ नि आफूलाई, तपाईँलाई अलिकति सुन्दरी गायिका पनि भनिन्छ होइन, त्यस कारण मोटाउँदाखेरि पिर त पक्कै पर्ला? होइन, म मात्रै होइन, गायिकाहरू सबैजना सुन्दरी हुनुहुन्छ। होइन, मैले त अब तपाईँ मेरो गाडी हुन्छ, तर तपाईँकै प्रशंसा गर्दैछु। होइन, भन्नुहुन्छ मान्छेको हेराइमा फरक पर्ने कुरा हो होइन, अब सुन्दरी भन्नुहुन्छ, म आफै मक्खा छु अरे। हजुर, जस्तो म्युजिक भिडियो पनि खेल्नुहुन्छ नि आफै जस्तो गायिकाहरू होइन पछिल्लो समयमा, तर तपाईँलाई हामीले त लिपसिङमा मात्रै देख्यौँ म्युजिक भिडियोमा। कस्तो हुन्छ भने सबुजी एउटै डुङ्गामा दुइटा डुङ्गामा खुट्टा राखेर यात्रा गर्नु खोज्दाखेरि चिप्लेर होइन हुन्छ नि, सक्सेस नहुनसक्छ नि, लडिन सक्छ बिचमा। मलाई चाहिँ मोडलिङतिर भन्दा पनि एउटा गायकीबाट एउटा गायिका भएर एउटा आफ्नो परिचय बनाऊ भन्नेतिर लाग्यो होइन। बच्चामा चाहिँ एकदमै सोख थियो, हिरो नि बन्छु भन्ने एकदमै, अनि कल्चरमा डान्स पनि गर्थेँ पहिला होइन, अनि हेर्दा त डान्स गर्ने जस्तो देख्दैन तर डान्सहरू गर्ने कल्चरमा मलाई गायिका नै ठिक छ। मलाई कुनै मोडलिङ गर्ने अनि म हिरोइन बन्न योग्य छैन जस्तो लाग्छ। कसरी ताने सङ्गीतले तपाईँलाई मोह कताबाट बोलायो? मलाई चाहिँ म आफ्टर एसएलसी मेरो बहुमुखी महेन्द्र बहुमुखी कलेजमा कुन्ती मोक्तान दिदी एउटा कन्सर्ट लिएर जानुभएको थियो, नेपथ्य शान्ति सङ्गीत यात्रा भन्ने होइन, त्यतिखेर गोठालो जाँदा लागेको माया गाउँदाखेरि म पनि हेर्न आएको थिएँ कलेजमा, अनि यसो हेर्दाखेरि त्यो दर्शकहरूको ताली बजाए होइन, उहाँहरूको उहाँहरूले गर्ने दिदीहरूलाई गर्ने रेस्पोन्स, ओहो म पनि गायिका भएर स्टेजमा चढ्न पाएँ, मैले पनि यस्तै पाउँथ्यो होला मलाई त्यो लाग्यो। त्यति साह्रो म गायिका बन्छु भनेर पनि काठमाडौँ आएको थिइनँ पढाइको सिलसिलामा, पछि त्यतिकै एउटा प्रोग्राममा सोखले मात्र गायिका बन्न सकिन्छ त सकिन्न होला सायद, सोख मात्र भएर त भएन नि, एउटा गुण पनि हुनु पऱ्यो नि भित्र, एउटा कला पनि हुनु पऱ्यो, गला हुनु पऱ्यो, एउटा गड गिफ्ट पनि चाहिन्छ। अब मैले म चाहिँ यस्तो गायिका बन्छु भन्ने चाहिँ मलाई थिएन होइन, अनि पछि काठमाडौँ आएँ, एउटा एक दुईवटा गीत गाउँदाखेरि कलेज के अरे कल्चरमा सिक्न जाँदाखेरि मल्लिका तिम्रो स्वर राम्रो छ कोसिस गर है भन्नुभएको थियो, अनि त्यही एकदमै उत्साहित भएर नि विभिन्न कम्पिटिसनमा जाँदाखेरि सबैतिर उठेँ। हजुर, जस्तो आवाज पनि विभिन्न थरीका हुन्छन्, कोही कुन गीतलाई सुट हुन्छ, कोही कुन गीतलाई सुट हुन्छ होइन, मल्लिकाजीलाई चाहिँ आफ्नो आवाज कस्तो प्रकारको गीतमा सुट भएको जस्तो लाग्छ? मलाई चाहिँ
विशेष गरी सुगम सङ्गीतमा होइन अनि अलिकति लोक पपतिर पनि अलिकति सुट हुन्छ कि जस्तो लाग्छ. फिल्ममा पनि त्यतिकै गाइरहेको छु. मैले भन्नुहुन्छ भने मैले देउडा पनि गाएको छु. हजुर पक्कै हामी देउडा पनि सुनौँ होला एकछिन पछाडि. अहिले त तपाईँ गाउनु भयो भने त पक्कै याद होला. मलाई त लिरिक्स पनि थाहा याद छैन, अहिले त त्यो मेलोडी पनि याद छैन, तर गाउन चाहिँ गाउनु भयो होइन. मैले गाएँ. तपाईँले के लाग्छ जस्तो पछिल्लो समयमा नेपाली सुगम सङ्गीतभित्र आज होइन जस्तो महिला आवाज बढी सुनिरहेको छ र पेसागत रूपमा पनि महिला गायिकाहरू चाहिँ बढी आइरहनु भएको छ होइन, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ पछिल्लो समयको स्थितिलाई चाहिँ? अहिले त अब तपाईँको हुन्छ नि विभिन्न मिडियाहरूले पनि त्यतिकै सपोर्ट गरिरहनु भएको छ फिमेल सिङ्गर भनेपछि होइन. अब सुगम सङ्गीतले पनि सुगम सङ्गीत पनि एकदमै मार्केटमा राम्रो चलिरहेछ. अब ओहो यो फिमेल सिङ्गर हो यसलाई चाहिँ यस्तो गर्नुपर्छ, मान्छेबाट हुन्छ नि डोमिनेट पनि मान्छेहरूले त्यति गर्न छोडे जस्तो लाग्छ होइन. र रेस्पोन्स पनि त्यतिकै राम्रो गर्नुहुन्छ, आइरहनु भएको छ, नयाँ पुरानाहरू हुनुहुन्छ. पक्कै जस्तो अहिले धेरै एल्बमहरूमा हेर्न सक्छौँ सुगम सङ्गीतकै अब जस्तो आधुनिक एल्बमहरूमा पनि सुरुमा प्रमोसनल सङ पनि अब महिलाकै आवाजमा रेकर्ड भएको होइन, गायिकाले नै गाउनु भएको हामी देख्छौँ धेरै. त्यसले गर्दा एकतिरबाट खुसी पनि हुन्छ र यो थाई रूपमा चाहिँ कतिको जम्ला? अब जहिलेसम्म श्रोताहरूले दर्शकहरूले सुगम सङ्गीतलाई माया गर्नुहुन्छ होइन, सुगम सङ्गीतबाट आउनुभएको गायिकाहरू जम्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ. हजुर ठिकै छ. अब अरूको भन्दा नि आज मल्लिकाजीकै कुराकानी गर्नेछौँ. यतिखेर तपाईँको लेटेस्ट एल्बमको जुन प्रमोसनल सङ छ त्यो नै हामी दर्शकहरूलाई राख्न चाहन्छौँ. त्योभन्दा अगाडि तपाईँको आवाजबाट सुन्छौँ एक लाइन. यति धेरै मान्छेहरूको भिडमा पक्कै गाउने थोरै मात्र. यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा, यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा. धन्यवाद छ. यतिखेर दर्शकहरूलाई एक म्युजिक भिडियो राख्छौँ हामी, जुन म्युजिक भिडियो र गीतले निकै चर्चा कमाइरहेको छ पछिल्लो समयमा. दर्शक महानुभावहरू शुभ सङ्गीत अन्तर्गतको चिया गफमा हुनुहुन्छ. पछिल्लो समयमा नेपाली सङ्गीत अथवा नेपाली सुगम सङ्गीत जति राम्रोसँग अगाडि बढिरहेको छ नि त्यति गन्जागोल पनि छ यहाँका कलाकार गायक अथवा सर्जक स्रष्टा बिचमा होइन, एउटा अलिकति फाटो आउने स्थिति हुन्छ कि भन्ने किसिमको डर पनि छ होइन. तपाईँले पनि पक्कै बुझिरहनु भएको होला जति टेक्नोलोजीहरू भित्रिरहेको छ नेपालमा, जस्तो गायक गायिका अथवा कम्पनीहरूलाई सहज हुने जति टेक्नोलोजीहरू छन् त्यत्तिकै उता अप्ठ्यारो स्थिति पनि आइरहेको छ होइन. तपाईँले बुझ्नुभयो होला सायद. जस्तो रोयल्टीको कुरालाई चाहिँ तपाईँको आफ्नै एल्बमको कुरा गरौँ न, तपाईँको आफ्नै लगानी होला सायद. हजुर पक्कै. म्युजिक भिडियो कसको छ? म्युजिक भिडियो पनि मैले आफैले बनाएको. आफैले बनाउनु भएको छ होइन, भनेपछि अब तपाईँको कुरा र अर्कोको कुरा अलिकति फरक नै हुनसक्छ. तपाईँले अर्को एल्बममा पनि गाउनु भएको छ? गाएको छु. पारिश्रमिक लिएर गाउनु भएको छ? लिएर गाएको छु. अनि तपाईँले के लाग्छ जस्तो अहिले पछिल्लो समयमा पारिश्रमिक लिइसकेका गायक गायिकाले पनि आफ्नो रोयल्टीमा अधिकार हुने भन्ने कुराहरू उठाइरहनु भएको छ होइन, तपाईँको चाहिँ के धारणा छ यसमा? अब अहिले चाहिँ कलेक्सन एल्बममा गाए बापत रोयल्टी होइन दिने नदिने उहाँ प्रड्युसरहरूले कति आनाकानी गरिरहनु भएको हुन्छ होइन. अब हामीले गाउँदाखेरि जति उहाँहरूले पैसा दिनुहुन्छ उहाँहरूले त्यसको हजारौँ गुणा पैसा बढी कमाइरहनु भएको छ. अहिले पछिल्लो फेजमा हेर्ने हो भने नबिर्से तिमीलाई होइन, तिमीले पढाइ ठानेपछि त्यस्तो त्यस्तो गीतहरू लाखौँ होइन लाखौँ 3-4 लाखै गएको छ भन्ने सुन्न आएको छ होइन. त्यसको केही पर्सेन्ट पनि अलिकति गायिकालाई दिने भने कमसे कम कलाकार पनि त बाँच्यो नि होइन. त्यो अलिकति त्यो त्यसमा पनि दिएको छैन अरे के भनेर आइरहेछ. त्यही अनुसार मैले पनि भोलि अर्काको एल्बममा कसैमा गाउने त्यो त तपाईँको उहाँहरूले हामीलाई गाए बराबर हामीलाई 6-7 हजार 7-8 हजार दिएर मात्रै पनि हुन्न होइन. अब अहिले चाहिँ के गर्नुपर्छ भने हामीले होइन मैले मात्रै होइन सम्पूर्ण फिमेल सिङ्गरहरूले अलिकति सुरुमै अलिकति एग्रिमेन्ट गरेर होइन, अब हामीले पारिश्रमिक लिने कि सिआरबिटीको पैसा लिने? सिआरबिटीको रोयल्टी अथवा अन्य रोयल्टी लिने हो भने पारिश्रमिक लिनु भएन भएन तपाईँको विचार चाहिँ? विचारमा चाहिँ जस्तो अब लाखौँ लाख कमाउने कुरा गर्नुभयो नि तपाईँले, तपाईँले गाउनुभयो कुनै एल्बमले लाखौँ लाख कमायो भनेर त्यसबाट पाउनुपर्छ भन्ने तपाईँले कुरा उठाउनु भयो होइन, ठिकै छ. तर त्यो एल्बम घाटामा गयो भने त्यसको घाटा भने त तपाईँको सिआरबिटी पनि त जाँदैन नि होइन. एल्बम बिक्री भएको हुँदैन सिआरबिटी गइरहेको हुन्छ भनेपछि त त्यो सिआरबिटीको केही रकम त दिनु पऱ्यो नि होइन. जस्तो मैले चाहिँ मेरो आफ्नो कुरा गर्नुपर्दा चाहिँ मैले लाजको लालीबाट मैले सिआरबिटीको पैसा पाइरहेको छु
मैले एक वर्ष अगाडि मैले 4500 पाएँ भने अस्ति भर्खरै मैले 3000 लिएँ होइन. त्यो उहाँहरूले जति जान्छ केही त्यसको केही अंश मलाई दिनुभएको छ. उहाँहरूले चाहिँ मलाई पहिला पनि राजकुराले गएको पनि मलाई पारिश्रमिक दिनुभएको थियो. भनेपछि यता सिआरबिटीको रोयल्टी पनि पाउनुभएको छ. एल्बम बिक्री भएको एल्बम बिक्री भएको चाहिँ पाँच पाउनु भएको छैन. त्यो पाउनु पर्छै पर्दैन तपाईँको विचारमा? त्यो पनि पाउनुपर्ने हो खै. अब कम्पनीहरूले के गर्छ मलाई त त्यतातिर ध्यान पनि जाँदैन है. अब यो विषयमा मलाई त्यति थाहा पनि छैन. तर मलाई चाहिँ के लाग्छ भने हामीले गाएको गीत कुनै कलेक्सन एल्बममा छ र त्यसको सिआरबिटी जान्छ भने त्यसको केही पैसा हामीले पाउनुपर्छ. जस्तो अब गायक अथवा गायिकाको यो धारणा भयो भने जस्तो हुनुहुन्छ नि जस्तो गीतकार सङ्गीतकार र जसले निर्माण गर्छ त्यो एल्बम निकाल्छ नि प्रड्युसर हुन्छ नि उहाँले के भन्नुहुन्छ नि जस्तो हामीले गायक गायिकालाई लियौँ गाउन लगायौँ उहाँलाई पारिश्रमिक दियौँ भने जस्तो एउटा खेत धनीले आफ्नो खेतमा हुन्छ नि केही रोप्दाखेरि खेताला लगायो भने त्यो खेताला पछि यति धान फल्यो त्यसको यतिले मलाई भन्न सुहाउँछ भन्ने जस्तो कुरा पनि उहाँले उठाउनु भएको छ. यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ तपाईँ? अब पछि कस्तो हुन्छ भने तपाईँको सिआरबिटी अब हामीले गीत गाउँछौँ होइन गीत गाउँछौँ हामीले उहाँहरूले त केही अब गीत गाएबाट केही रकम त दिनु पऱ्यो नि हामीले. हामीले सितैमा गाएर पनि हुँदैन होइन. त्यो पैसा दिइकन पनि पछि सिआरबिटीको पैसा पनि पाउने गरी एग्रिमेन्ट गरे पनि हुन्छ कि किनभने हाम्रो स्वरले उहाँहरूले पैसा कमाउनुहुन्छ नि त. अलिकति केही दिँदा त हामी उहाँहरू पनि रित्नुहुन्न हामीलाई पनि केही हुन्न नि त होइन. अब तपाईँहरू बाहिर गएर गएको कुरा नि फेरि अब त्यो पनि स्टेजको कुरा स्टेजको कुरा पनि आइरहेछ. अब अस्ति भर्खरै मैले त्यो रोयल्टीमा मलाई एकजना बाबुराम सरले देखाउनु भएको थियो मल्लिका अब तिमीहरूले बाहिरतिर गएर स्टेज प्रोग्राम गऱ्यो भने पनि त्यसको केही रकम यहाँ रोयल्टीमा बुझाउनुपर्छ होइन यहाँ अफिसमा बुझाउनुपर्छ भन्नु. त्यसमा राजी हुनुहुन्छ तपाईँहरू? त्यो चाहिँ अलिकति मलाई चाहिँ दिने कुरामा चाहिँ गाह्रो होइन लिने कुरामा चाहिँ लिनुपर्छ भनेर सधैँ हुन्छ त फेरि. मलाई चाहिँ अलिकति चित्त बुझेन होइन. त्यो चाहिँ ठिकै छ अब उहाँहरूले के ल्याउनुहुन्छ होइन केही बन्ला नि. जस्तो लाज के लालीको कुरा गरौँ न होइन. अब त्यसको चाहिँ तपाईँले सिआरबिटीको रोयल्टी चाहिँ खाइरहनु भएको छ. तपाईँले त्यही गीत अन्त गाएर अथवा त्यही गीतबाट तपाईँ यति चर्चामा हुनुहुन्छ भने त्यही गीत पर्फर्मेन्स गरे बापत चाहिँ फेरि अरूलाई रोयल्टी नदिने फेरि तपाईँले खै अब विचार गर्नुपर्छ. दिनु पर्ला कानुनमा बन्यो भने त हामी कानुनभन्दा बाहिर रहन पनि सक्दैनौँ नि होइन. अब त्यो दायराभित्र बसेर हामीले के गर्नुपर्छ हामी पनि गर्छौँ तर उहाँहरूले पनि हामीलाई गर्नु पऱ्यो नि त. भनेपछि मल्लिकाजीको विचारमा चाहिँ पारिश्रमिकसँगै सिआरबिटीको रोयल्टी पनि पाउनु पऱ्यो र अडियो अथवा भिसिडी कति जान्छ त्यसको पनि केही मात्रामा गायक अथवा गायिकाले पाउनु पऱ्यो. ठिकै छ, विचारको लागि धन्यवाद छ तपाईँलाई. यतिखेर अर्को गीत सुन्छौँ हामी मल्लिका एल्बमबाटै. कुन चाहिँ गीत सुनाउँदै हुन्छ? थोरै मल्लिका एल्बमबाट सुरेश अधिकारको सङ्गीत होइन जेबी समीको शब्द छ. अब यो पनि भिडियो हुने क्रममा छ. मैले चाँडै भिसिडी एल्बम के अरे मल्लिका भिसिडी पनि ल्याउने कोसिस गरिरहेको छु. तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ. तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ. यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ. हो एक्लै एक्लै हुँदो रहेछ. तिमीले नसम्झिँदा माया. धन्यवाद छ. अलिकति गाह्रो भइरहेछ. कार्यक्रममा कसरी मेन्टेन गर्नुहुन्छ त आफूलाई फेरि? अब बिहान एकछिन रियाज गर्यो होइन अनि अलि फेरि कहिले चिसो कहिले तातो भइरहेछ नि त वेदरले गरेर पनि अनि प्रोग्रामहरू पनि अलिअलि भइरहेछ त्यो भएर पनि होला. दर्शक महानुभावहरू शुभ सङ्गीत अन्तर्गतको चिया गफमा हुनुहुन्छ. चिया गफमा मल्लिका कार्कीसँग रमाइलो कुराकानी गरिरहेका छौँ. उहाँको विचारलाई पनि हामीले बुझ्ने प्रयास गरिरहेका छौँ चिया गफबाट. र अब भने हामी मल्लिकाजीको व्यक्तिगत प्रसङ्गतर्फ प्रवेश गर्दैछौँ. जन्म चाहिँ कहाँ भएको तपाईँको? जन्म मोरङको सिजुवा. हुर्किनु भएको उतै? कति वर्षसम्म उतै बस्नुभयो? एसएलसीसम्म? एसएलसीसम्म, आफ्टर एसएलसी काठमाडौँ आएँ. कस्तो हुनुहुन्थ्यो स्वभावले? अहिलेको जस्तै हुनुहुन्थ्यो कि चुलबुली? के सम्झिनुहुन्छ सबैभन्दा बढी? एकदमै कस्तो भने हुन्छ नि साथी साथी बेला हुने एकदमै. अहिले त बरु अलिकति म शान्त भएको अब उमेरले पनि होला होइन. बच्चामा त एकदमै चुलबुली. बुबा मम्मीको पिटाइ चाहिँ कति खानुहुन्थ्यो? पिटाइ मलाई त पिट्नुहुन्थ्यो, मेरो दिदीलाई चाहिँ पिट्नुहुन्थ्यो. किन तपाईँ कान्छे हो? म कान्छे. भनेपछि आफ्नो गल्तीले पनि दिदीलाई पिटाउ? कहिले पिट्नु भयो? एकचोटि मम्मीले पिटेको चाहिँ म बिर्सिनँ कहिले. के कारण? तिलहरी भन्ने फिल्म हेर्न जाँदा भागेर चाहिँ गएको होइन. स्कुल नगइकन साथीहरूसँग. अब त्यो बेलामा कोसँग जाने थियो? अनि
अनि भागेर गएको आउँदाखेरि त बेस कन फिट्नु भएको थियो, त्यो चाहिँ सम्झिन्छु। त्यस पछाडि जानुभएन हेर्नलाई फिल्म हेर्छु म थोरै मान्छे अब नेपाली गीत सङ्गीत होइन, मलाई हिन्दी गीत गाउन आउँदैन फेरि होइन, नेपाली गीत नेपाली फिल्म मन पराउने थोरै मध्ये म पनि पर्छु होला सायद, त्यस कारण भागी भागी जानु। एसएलसी पछि यहाँ आउनुभयो, कस्तो थियो सङ्घर्ष? एक किसिमको साङ्गीतिक सङ्घर्ष पनि गर्नुभयो होला। भने नि अघि फर्स्ट नेपाली तारा गएँ, बागिना गएँ, तिम्रो सुरमेरो गीत इभन एफएमबाट हुने कम्पिटिसन प्रोग्राममा कहीँ पनि छोडिरहेँ। त्यतिखेर पछि पर्दाखेरि कस्तो हुन्थ्यो त्यो छित्री त्याग्दियो जस्तो लाग्थेन मलाई? नेपाली ताराबाट आउट हुँदा चाहिँ लाग्यो होइन, तर पनि है एक दुईपल्ट अब के कम्पिटिसन मात्रै कति जाने, आफू एल्बम निकालौँ भनेर एल्बम पनि गरेँ। पछि एल्बमको क्रममा कतिको विश्वास जाग्यो त्यो एल्बम गर्नलाई? जस्तो हुन्छ नि विभिन्न कम्पिटिसनहरूमा आउट भइसकेको व्यक्ति होइन, कतै एल्बम निकाल्दाखेरि पनि सफल भइएन भने तिम्रो स्वर राम्रो छ एउटा गीत रेकर्ड गर भन्नुभएको थियो होइन, अनि म स्टुडियो गएर चित्रलाल शर्मा भन्ने जन्दै हुनुहुन्छ अनि उहाँको कम्पोजिसनमा फर्स्ट रेकर्ड गरेँ मैले, अनि कस्तो राम्रो सुन्यो मैले कागले एल्बमै गर भन्नुभयो। एल्बमको तयारी गर्दा गर्दै उपमा एल्बमको गीत हिट भइदियो, उपमै आइदियो एल्बमभन्दा अगाडि होइन, अनि एकदमै खुसी लाग्यो। अब लास्टको लागि जतिकै मन पराइदिनुहुन्छ होला भनेर मल्लिका एल्बम निकालेँ। मल्लिकाको यति धेरै पनि धेरै मन पराइदिनु राम्रो छ, यो मामिलामा एकदमै मेरो श्रोता मेरो दर्शकहरूप्रति म एकदमै आभारी छु। भनेपछि त्यो कम्पिटिसनमा पछाडि परेका कुराले कुनै स्थान लिएनन् अहिले तपाईँको जीवनमा? अहिले छैन, म त बिर्सिसकेँ। के सोच्नुहुन्थ्यो त्यतिखेर? तपाईँ आफै त्यस्तो हो कि अथवा जज नै गलत पो होइन? मै कमजोरी थियो होला, मेरै ममै केही कमजोरी थियो होला त्यतिखेर। मलाई साथ यो सङ्गीतको यो हुन्छ नि के नोट सुर भन्ने यो नलेज केही नलेजै थिएन, त्यति सिकेको पनि थिएन, अब मै म नै कमजोरी थिएँ। हजुर ठिकै छ। अब अहिले मल्लिका एल्बमका गीतहरू छन् नि, अब अर्को पनि म्युजिक भिडियो बन्ने तयारीमा छन् भने अरू गीतहरू हुन्छ नि कति राम्रा राम्रा गीतहरू जुन तपाईँलाई व्यक्तिगत रूपमा मन परिरहेको हुन्छ, तर पनि अब हुन्छ नि व्यापारिक ढङ्गबाट चाहिँ अर्को गीतलाई नै प्रमोसन गर्नु परिरहेको हुन्छ, त्यस्तो कुन कुन गीत छ तपाईँलाई मन परेको? मलाई मन परेको अहिले अघि भर्खरै मैले गाएँ तिमीले नसम्झिँदा माया, एकदमै मलाई मेरो एल्बमको सबैभन्दा मन परेको गीत होइन। अब कमर्सियली रूपमा जाँदाखेरि अलिकति यति धेरै मान्छेहरूको भिडमा अलिकति फास्ट ट्र्याकको गीत भएर अब यो समय सापेक्ष फेल्नु पऱ्यो होइन। अब अहिले त मेरो श्रोताहरूले मेरो दर्शकहरूले एकदमै सुगम सङ्गीत पनि धेरै नै मन पराइदिनु भएको छ, मेरो मात्रै होइन सबैको गीत मन पराइदिनु भएको छ होइन। अब त्यो अर्थमा पनि म बिस्तारै अब यो गीतको पनि भिडियो ल्याउँछु। अब मल्लिका भिसेरी चाँडै आउँदैछ। कस्तो लाग्छ कहिलेकाहीँ आफ्नो रोजाइको गीतलाई अगाडि बढाउन पाउँदा? जस्तो हुन्छ नि व्यापारिक ढङ्गबाट अथवा कम्पनीको कुराहरूलाई नै मान्नुपर्छ नि त, आफूलाई एउटा गीत मन परिरहेको हुन्छ होइन, मलाई मन परेको गीत मेरो दर्शक र श्रोतालाई मनपर्छ भन्ने पनि एक किसिमको विश्वास हुन्छ नि, त्यतिखेर चाहिँ आफ्नो इच्छालाई कुर्बान गर्नुपर्छ नि। एकदमै मलाई अलिकति डिस्कस जस्तो पनि भएको थियो होइन, होइन मल्लिका तिम्रो यो गीत पेल्नुपर्छ फर्स्टमा भन्नुभएको थियो, होइन यही ल्याउँ भन्ने मेरो मलाई चाहिँ तिमीले नसम्झिँदा मलाई एकदमै मन परेको होइन। अब भिडियो त त्यो बनाएँ, अब फेरि पनि भूषण सरले भिडियो बनाउँदै हुनुहुन्छ, अब ढिलो छिटो भयो भने यो गीत म बिस्तारै ल्याउँदैछु। स्टेज चाहिँ कुन गीतले जमाउँछ बढी? यति धेरै मान्छे अहिले चाहिँ के लाग्छ? ठिकै गरे जस्तो लाग्छ, अहिले चाहिँ ठिकै गरेछ जस्तो लाग्छ, अब मन पराइदिनु भएको छ होइन। गीतहरू सुन्नुहुन्छ एफएमबाट सुनेर, कतिले त अब सिडी अडियोहरू पनि किन्नुहुन्छ। मल्लिका तपाईँको एल्बमको गीतहरू सबै राम्रो छ भन्नुहुन्छ। हजुर, जस्तो प्रोग्राम लिएर चाहिँ कहाँ कहाँ जानुभयो अहिलेसम्म यो एल्बम निस्किसकेपछि चाहिँ? एल्बम निस्किसकेपछि सिक्किम गएँ, सिक्किम अनि बाहिर नेपाल बाहिर गएको भनेको सिक्किम मात्र हो। अब जाँदै हुनुहुन्छ कि के छ? अब बिस्तारै युरोपको तयारी गर्दैछु। कस्तो हुन्छ स्टेजमा चढिसकेपछि मल्लिका, अहिलेको मल्लिका र स्टेजमा चढिसकेको मल्लिकामा कस्तो फरक आउँछ? अब अहिलेको मल्लिकालाई अब कसैले फुल हान्न पाउँदैन, कसैले ढुङ्गा हान्न पाउँदैन भने स्टेजमा चढिसकेपछि मलाई फुल अनि त्यो त हुन्छ नि त पेपरको यस्तो गरेर हान्ने अनि कतिले त ढुङ्गा हान्नुहुन्छ होइन, अब एकदमै राम्रो रेस्पोन्स पनि गर्नुहुन्छ उहाँहरूले जे गर्नुहुन्छ, मायाले गर्नुहुन्छ, मायाले गरेको भनेर ढुङ्गाले हान्दा कहीँ चोट लाग्यो भने त फेरि हामीलाई असर पर्छ होइन, तर जस माया गर्नुहुन्छ एकदमै आई लभ यु भनेर नै भन्न पनि पछि कतिको प्रस्ताव आउँछ, प्रेम प्रस्ताव आउँछ बेलुका भएपछि, गुड नाइट माई ड्रिम परी, बिहान गुड मर्निङ माई ड्रिम परी, कसैको ड्रिम परी हुन पाउँदा मलाई एकदमै खुसी लागिरहेको छ। अलिअलि आउँछ, अब यो मेरोमा पनि नआएको कहिले आउला। कतिको हुन्छ नि क्रेजी फ्यान हुन्छ नि एक किसिमको, त्यस्तो हुनुहुन्छ एकदमै एकदमै म्याक्सिमम आउँछ होइन,
अब उहाँहरूको कुरालाई मैले सबै कुरालाई नेगेटिभ लिनु भने होइन अब म आज उहाँहरूको मायाले यहाँ छु होइन अब उहाँहरूले फेरि टोटल्ली मेरो गीतहरू सबै नै सुन्नुभएको हुन्छ फोन गर्नुभयो भने सबै गुनगुना गीत गाएरै सुनाउनुहुन्छ अब सबै उहाँहरूको माया हुन्छ नि एक किसिमको के पिछा लाग्ने टाइपको के अलिकति दुःखै दिने टाइपको पनि कोही त्यस्तो छैन त्यस्तो चाहिँ केही छैन त्यो त छैन त्यो समय नै आज छैन एसएमएसबाट चाहिँ अनि फोन चाहिँ गर्नुहुन्छ कसरी हुन्छ नि एक किसिमको डिल गर्नलाई गाह्रो हुन्छ नि कोही मान्छेहरू त फोन लामो फोन गर्न चाहने अथवा टाइम माग्ने कस्तो गर्दा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ भने राति सुत्ने बेलामा फोन गर्नुहुन्छ र भोलि फोन गर्नुहोस् न ल भनेर मोबाइल अब म अफ गर्न लागेको भनेर बेलुका 9 बजीतिर फोन गर्नुभयो भने होइन एकछिन कुरा गर न अनि कतिले त अब ड्रिङ्क्सहरू फोन गरेको हुनुहुन्छ होइन अब त्यसमा चाहिँ एकदमै दुःख लाग्छ अब बुझ्नेले त राति फोन गर्दैन दिउँसो गर्छ होइन त्यसमा चाहिँ अलिकति गाह्रो भएको कि जस्तो फिल हुन्छ अरू चाहिँ ठिकै छ ठिक छ यतिखेर अर्को गीत सुन्छौँ हामी तपाईँको घाँटीले आज त्यति साथ दिएको छैन र पनि थोरै थोरै भए पनि यो बिहानीको समयमा मेरो जुनमागा जुन दिन्छु भन्ने सुगन्ध एल्बमको अब यो गीत पनि एकदमै मन पराइदिनु भएको छ होइन अब जति धेरै लास्कोलाले चिने म त्यति नै जुनमागा जुन दिन्छुले पनि मलाई एकदमै चिनाइदिएको छ होइन मन पराइदिनु भएको छ त्यहीमा जुनमागा जुन दिन्छु तारा माग तारा दिन्छु जुनमागा जुन दिन्छु तारा माग तारा दिन्छु आखिर झुटको खेती न हो जे जे माग सारा दिन्छु आखिर झुटको खेती न हो जे जे माग सारा दिन्छु धन्यवाद मसँग राजेश दाईले गाउनु भएको छ दुईट गीत निकै चर्चामा आएको थियो यो गीत पनि र तपाईँलाई अझ माथि एउटा भर्याङको खुट्किलाको काम गरे यो गीतले मल्लिकाजी हामी एकदमै अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको र आज चिया गफमा कुराकानी गऱ्यौँ चिया सँगै पिउने त मौका मिलेन एकरो मात्रै भयो ठिकै छ चिया पिए जस्तै भयो आज हामीलाई तपाईँसँग कुराकानी गर्न चियालाई हेरिरहेछु बिचरा रोइरह होला चिया छक्क परेर ठिकै छ अब आफ्नो बानी होइन हामी त्यो कर पनि गर्दैनौँ एकदमै खुसी लाग्यो मल्लिकाजी हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा निकै व्यस्त हुनुहुन्छ पछिल्लो समयमा तपाईँ र तपाईँको अझ उत्तरोत्तर प्रगतिको हामी कामना पनि गर्छौँ थ्याङ्क यू सबुजी र एनटिभी 2ले सम्झेर मलाई चिया गफमा बोलाइदिनु भयो तपाईँले होइन तपाईँ लगायत क्यामराम्यान दाईहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तिममा यही भन्न चाहन्छु कि मेरो श्रोता मेरो दर्शकहरूलाई कुनै पनि गीत मेरो मात्रै होइन नेपाली सम्पूर्ण फिमेल सिङ्गरहरूलाई माया गरिदिनुहोस् पाइरेसी होइन ओरिजिनल सिडी अडियोहरू किनेर सुनिदिनुहोस् एउटा अरिजिनल एउटा सिडी किनेर सुनिदिनु भयो भने हामी कलाकार बाँच्ने मौका पाउँछौँ होइन कलाकारलाई सधैँ माया गरिदिनुहोस् र विशेष मल्लिका एल्बमलाई पनि सुनिदिनु मेरो एल्बमलाई सुनिदिनुहोस् अनि नेपालको सम्पूर्ण फिमेल सिङ्गरको एल्बमलाई मलाई जतिकै माया गरिदिनुहोस् थ्याङ्क यू सो मच हुन्छ मल्लिकाजी हामी पनि बिदा हुन्छौँ माउन्टेन म्युजिक मुभीको तर्फबाट धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई हुन्छ नमस्कार